नेपालको उत्पत्ति। हाम्रो कथाको आजको यस नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। नेपाल शब्द कहाँबाट र कसरी आयो भन्नेमा एकिन तथ्याङ्क छैन, तर पनि नेपाल हिमालयको काखमा भएका कारण नेपाल नामको उत्पत्ति नेपालयबाट भएको विश्वास गरिन्छ। साथै नेपाल शब्द तिब्बती भाषामा नियमपालबाट आएको पनि भन्ने गरिन्छ, जसको अर्थ पवित्र भूमि भन्ने हुन्छ। यसैगरी नेपालमा उल्लेखनीय मात्रामा उनको उत्पादन हुने र उनलाई राख्नलाई त्रिपालको प्रयोग गरिन्थ्यो। त्यसैले उनको अर्थ लिएर त्रिपालको अर्थबाट प्रभंश भएर पाल बन्यो अनि त्यसपश्चात नेपाल बनेको पनि भन्ने गरिन्छ। दर्शकबिन, आजको यस श्रृङ्खलामा तपाईहरू समक्ष हामी नेपालको प्राचीन इतिहासको बारेमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै रोचक, ज्ञानवर्धक अनि ऐतिहासिक भिडियोहरू हेर्नका निम्ति हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालको प्राचीन समयको कुरा गर्दा नेपाली सभ्यताको इतिहासलाई केलाउँदा त्यहाँको प्राचीन इतिहास धेरै हदसम्म काल्पनिक र अनि रञ्जित भए पनि मूल कुराहरू भने प्रमाणित भएका छन्। ईसा पूर्वको हजारौं वर्ष अगाडिदेखि नै प्राचीन काल सुरु भएको मानिएता पनि ईसाको थालनी अघि सम्म नेपालको इतिहास स्पष्ट छैन। किराँत काल पूर्वका ठोस ऐतिहासिक सामग्रीहरू प्राप्त हुन सकेका छैनन्। यस कालको राजनैतिक, आर्थिक, सामाजिक आदि कुराहरूको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक भने पाउन सकिन्छ। ईसाको थालनीका साथै लिच्छवीकाल सुरु भए पनि प्रमाणहरूका आधारमा ईसाको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। यति प्राचीन नेपालको सबैभन्दा बढी विश्वासिलो रहेको पहिलो खण्ड हो गोपालवंशी शासकहरूको काल। नेपालका पहिला राजाहरू अर्थात् प्रथम राजाहरू गोपालवंशी थिए। गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ। काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यका बसोबास गर्न योग्य भयो। त्यसपछि दक्षिणतर्फका नीड जातिका गोपालहरू त्यहाँ आर्सित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जाति बीच भिडन्त हुँदा नाग जातिहरू पराजित भए। वंशावलीहरूमा उल्लेखित कथा अनुसार यिनीहरूको एउटा बहुद्री नाम गरेको गाईले सधैँ बागमती तीरको एक ठाउँमा गएर दूध चढाउने गर्दथिन्। सो स्थलखन हेर्दा पशुपतिको ज्योतिलिङ्ग उत्पन्न भयो। टेकु दोभानमा तपस्या गरी बस्ने नियमनीले गोपाल वंशका भुक्तमान भूमिगुप्त भन्ने उनलाई राजा बनाइदिए। यिनी गोपाल वंशका संस्थापक मात्र नभई नेपालको प्रथम राजा पनि भए। गोपालवंशी 8 जना शासकहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मरिगुप्त, विष्णुगुप्त र जिनगुप्तले करिब 505 वर्ष 3 महिना नेपालमा शासन गरेको भन्ने अभिलेखहरू पाइन्छ। दर्शकबिन, प्राचीन नेपालको अर्को कालखण्ड महेशपाल वंशी राजाहरूको रहेको छ। गोपाल वंशका जित गुप्तलाई पराजित गरी महेशपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेको कुरा गोपालवंशी राजवंशमा उल्लेख गरिएको छ। तर केही इतिहासकारहरूका अनुसार गाई पाल्नेलाई गोपाल भने झैँ भैँसी पाल्नेलाई महेशपाल वा अभिर भनिन्थ्यो। तर गोपाल र अभिर एउटै वंशका भएका कारण पेशागत आधारमा मात्र 2 समुदायमा विभाजित भएको मानिन्छ। कलपेट्रीको वंशावलीमा अभिरहरू राजपूत उत्पत्तिका ग्वालाहरू भएका र सिग्रौनगढ र जनकपुर बीचको समतल भूमिमा आफूसँग हात हतियार समेत राखी ठूलो सङ्ख्यामा भैँसी पाल्ने गरेका, पछि उपत्यका प्रवेश गरी गोपालवंशी राजाहरूलाई हराई शासन नियन्त्रण गरेको थियो भन्ने उल्लेख गरिएको छ। यस वंशका प्रथम राजा वीरसिंह हुन्। गोपाल वंशावली अनुसार वंशका 3 शासकहरूमा वीरसिंह, जयसिंह र भुवनसिंह क्रमशः 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए। त्यसपश्चात सुरु हुन्छ किराँत वंशीहरूको राजाहरूको काल। नेपाल उपत्यकामा राज्य गर्ने लिच्छवी राजवंशभन्दा अगाडि र महेशपाल वा अभिर वंशभन्दा पछाडि किराँती वंशीयले राजखलकको शासन उपत्यकामा मात्र रहेको थियो भन्ने विवरण साहित्यिक स्रोतहरूमा फेला पार्न सकिन्छ।
गोपाल वंशली वा किरात राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशीको बीच भूभाग पनि बताइएको छ। अभिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किरात वंशी राजा युलुङ वा एलम्बरले शासनमा नियन्त्रण कायम गरेको थिए भन्ने भनाइ छ। यो द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर 6औं शताब्दीमा घटेको घटना मानिन्छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराती राजाहरूबाटै भएको मानिन्छ। गोपाल वंशावलीमा 32 भाषा, वंशावलीमा 29 र राइट वंशावलीमा 29 राजाहरूको विवरण पाइन्छ। तथापि किरात वंशका 29 पुस्तकका 32 राजाहरूलाई झण्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ। किरात वंशीका मुख्य राजाहरूको नामावली यस प्रकार रहेका छन्। पहिला राजा एलम्बर। किरात राजाका संस्थापक एलम्बर ज्यादै वीर थिए। यिनले महिषपाल अभिर वंशका शासन भुवन सिंहलाई हराएर किरात राज्य व्यवस्था स्थापना गरेका थिए। यिनलाई कतै कतै युलुङ पनि भनिएको छ। यिनै नामबाट पाटन सहरको पुरानो नाम एङ रहन गएको पनि मानिन्छ। अर्का राजा हुमती। यिनी 6औं किराती राजा थिए। यिनलाई गोपाल वंशावलीहरूमा हती भनेर पनि उल्लेख गरिएको छ। डेनियल राइटले छपाएको वंशावलीले यिनलाई महाभारतको युद्धकालका भनेर पनि उल्लेख गरिएको छ। हुमती पछाडि अर्को राजा आउँछन् किरात वंशका जितेदासी। किरात राजा जितेदासी अर्का उल्लेखनीय शासक हुन्। यिनलाई भाषा वंशावलीहरूले 7औं क्रममा राखेका छन् भने गोपाल वंशावलीहरूले पछिल्लो क्रममा उल्लेख गरेका छन्। यिनको समयमा गौतम बुद्ध काठमाडौँमा आएको चर्चा गरिएको छ। तर गौतम बुद्ध स्वयं भने उपत्यका आएका थिएनन्। उनका चेला आनन्द मात्र नेपाल उपत्यकामा आएर बौद्ध धर्मको प्रचार गरेको देखिन्छ। जितेदासी पछाडि अर्को राजा आउँछन् स्तुको। केही वंशावलीहरूले किरात राजा स्तुको समयमा मौर्य सम्राट अशोक नेपाल आएको उल्लेख गरेका छन्। तर वंशावलीको भनाइ त्यति सत्य देखिँदैन। अशोक लुम्बिनी कपिलवस्तुमा मात्र आएका थिए। काठमाडौँ उपत्यका आएको कुरा भने कतै पनि प्रमाणित रूपमा भेटिएको छैन। किरातहरू पछि लिच्छवी वंशका राजाहरूले नेपालमा शासन गरेको पाइन्छ। वंशावली एवं पुराणहरूमा सूर्यवंशी क्षेत्रीयहरूले किरातीहरूलाई जितेर नयाँ शासन व्यवस्था कायम गरेको पाइन्छ। गोपाल राजवंशावलीमा अनि सूर्यवंशको प्रभावले नेपालमा किराती राज्यलाई जितेर लिच्छवी राजवंश चल्यो भन्ने लेखिएको छ भने पशुपति पुराणमा पनि किरातीहरूलाई बोली वचनले विश्वासमा पारेर तथा युद्धमा परास्त गरेर वैशालीका स्वामी वा पतिहरूले आफ्नो शासन सत्ता कायम गरेको भन्ने उल्लेख पाइन्छ। यसै प्रकारको सन्दर्भ हिमवत खण्डमा पनि पाइन्छ, जसमा वैशालीका स्वामीहरूले किरातीहरूलाई जितेर नेपाल शासन सुरु गरेको उल्लेख गरिएको छ। यस प्रकार नेपालमा लिच्छवी शासन व्यवस्थाको थालनी किरातीहरूको अन्त्यपछि लगत्तै सुरु भएको देखा पर्दछ। गोपाल वंशीहरूका अनुसार अन्तिम किराती राजा क्यू भाषा वंशावली अनुसार, गालिज राइट वंशावली अनुसार किरात राजा गस्तीलाई परास्त गरेर वा धपाएर लिच्छवी राजा वंशले नेपालमा शासन सुरु गरेको देखिन्छ। लिच्छवी राजा वंशको थालनी कुन समयदेखि भयो यसबारे यकिन गर्न भने सकिएको छैन। लिच्छवीहरू नेपालमा आउनुभन्दा अगाडि भारतको मुजफ्फरपुर नगरको बछाड भन्ने वैशालीमा स्वतन्त्र गणतन्त्रात्मक शासन प्रणाली अनुसार शासन चलाउने गर्थे। त्यो भागमा राजतन्त्रात्मक शासन प्रणाली सुदृढ हुँदै गएको र अन्दाज शत्रुबाट पराजित भई ईसाको प्रथम शताब्दीतिर शरणार्थीका रूपमा लिच्छवीहरू नेपाल प्रवेश गरेको पाइन्छ। वैशालीका शासन चलाएका लिच्छवीहरूले यहाँका फुले टाकुरे सामन्त राज्यहरूलाई हराई शासनमा कब्जा गर्ने महत्त्वाकांक्षा प्रदर्शन गरे। तर लिच्छवीहरूको सत्तामा कब्जा त्यति सरल र सहज नभई ठूलो सङ्घर्ष र रक्तचाप पूर्ण घटनाबाट मात्र सम्भावना भएको थियो। तत्कालीन शासक वर्गप्रति जनताको तीव्र असन्तोष व्यक्त भएको बेलामा जनभावनाको अनुकूल लिच्छवीहरूले जनसङ्घर्षको नेतृत्व गरेका थिए। किरातीहरू युद्धमा हारेर पूर्वी भेगमा विस्थापित हुन बाध्य भए भने केन्द्रमा लिच्छवीहरूको राज्य सत्ता कायम हुन पुग्यो। जनहितलाई बढी स्थान दिने शासन व्यवस्था, सङ्गठित र जनजीवन, उन्नत आर्थिक व्यवस्था, शिक्षाको स्तर, आकर्षक कला तथा आदि कुराले गर्दा लिच्छवी काललाई नेपालको इतिहासमा स्वर्णमय युग पनि भनिएको छ। हुन पनि तुलनात्मक दृष्टिले हेर्ने हो भने यो एक सर्वाङ्गीण विकासको युगको रूपमा रहेको देखिन्छ।
लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको सन् 464 को चालुको अभिलेख हो, जसमा मानदेव अगाडिका 3 पुस्ताले विवरण दिएका छन्। यसबाहेक लिच्छवी वंशका 8औं शताब्दीतिरका राजा जयदेव पशुपति अभिलेख वा लिच्छवी राजाहरूको सुरुदेखि नै वंशावली लेखिएको छ। तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा कर्माकमा मात्र लेखिएको पाइन्छ। यस वंशावलीको आधारमा सन् 464 मा चाङ्गुको अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39औं राजाको रूपमा देखिन्छन्। मानदेव अघिका राजाको सालाखाला शासन 20 वर्ष मानेको खण्डमा मानदेव भन्दा 760 वर्ष अघि अर्थात् 2096 ईसापूर्वमा लिच्छवी शासन नेपालमा सुरु भएको मान्न सकिन्छ। प्रसिद्ध लिच्छवीकालीन शासकहरू पनि इतिहासले धेरै नै सम्झिरहेको छ। लिच्छवीहरू मूल सूर्यवंशी मानिन्छन्। अयोध्याका सूर्यवंशी राजा दशरथका 8औं पुस्तामा लिच्छवी भन्ने व्यक्ति भएको मानिन्छ। लिच्छवी वंश सुपुष्प नामका राजा भए, जसलाई लिच्छवी राजवंशका संस्थापक र आन पुरुष मानिन्छ। सुपुष्प जयदेव द्वितीयको पशुपतिको अभिलेखमा उत्तीर्ण वंशावलीमा लिच्छवी नाम गरेका राजा पनि 13औं पुस्ताको कामदेव जस्ता राम्रो रूप रङ्ग भएका राजा सुपुष्प पनि भनिएको छ। कतिपयले राजा सुपुष्पलाई नै नेपालका राजाको रूपमा पनि मान्ने गरेको पाइन्छ। वंशावलीहरूमा भने सुपुष्पलाई 4औं लिच्छवी राजाको रूपमा देखाइएको छ। साथै गोपाल वंशावलीमा यिनलाई सुपुष्पदेव, भाषा वंशावलीमा पशुपुष्प वर्मा र राइट वंशावलीमा पशुपेरक देव भनेर नामकरण गरेको समेत पाइन्छ। गोपाल वंशावलीका अनुसार यिनले नेपालमा वर्ण व्यवस्था कायम गर्नका साथै पशुपतिको देवल बनाउने, त्यसमा छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक राजा प्रजाहरूको पालना गर्ने काम गरेका थिए। यसबाहेक यी राजाले पशुपतिमा सुनको छाना हाल्नुका साथै गजुर समेत थपेर अग्लो र भव्य तुल्याएको उल्लेख छ। यसैगरी राजा सुपुष्पले भूमि वा जग्गा सम्बन्धी मर्यादा भागेको कुराको उल्लेख गोपाल राजा वंशावलीमै पाइन्छ। सुपुष्प पश्चात अर्को राजा आए मानदेव। शासन सञ्चालनमा कुशल मानदेव प्रथमको शासनकालमा आएर नेपाल राज्य अझ व्यवस्थित, विकसित र बलियो बन्यो। शास्त्र जान्ने जनतालाई आफ्नै परिवार ठान्ने जस्ता राजगुणहरूले युक्त यी राजाले राज्यमा आर्थिक उन्नति र आर्थिक व्यवस्थाद्वारा 41 वर्ष ईसापूर्व 464 देखि 505 सम्म आफ्नो शासनमा स्थिरता कायम गरे। आफ्नो राज्यमा मुद्राको व्यवस्थाको अतिरिक्त काल विद्याको स्रोतको समेत विकास गरे। प्रथम राजा दरबार मानवीय जस्तो भव्य भवन, श्री नामकरण श्री भोगनी अङ्कित नेपालको प्रथम मुद्रा यिनकै कालमा तयार भएको थिए। यिनैको समयदेखि प्राचीन नेपालको इतिहास पनि बढी स्पष्ट र भरपर्दो भएकाले प्रथम प्रमाणित महाराजा यिनैलाई मानिन्छ। यिनको राज्य पूर्वमा कोशी, पश्चिममा गण्डकी, काली गण्डकी पारी मलपुरी र उत्तरमा हिमालसम्म फैलिएको थियो। अभिलेख र स्वतन्त्र आदि कुराहरू मानदेवको पालादेखि पाइएका छन्। च्याङ्गुनारायणको मानदेव द्वीपको अभिलेख ईसापूर्व 464 भन्दा माली घरमा प्राप्त जयवर्माको 163औं सम्वतलाई प्राप्त सर्वप्राचीन प्रामाणिक अभिलेख मानिन्छ। यसै विक्रमको 6औं शताब्दीदेखि नेपालको प्रमाणिक इतिहास प्रारम्भ भएको पाइन्छ। मानदेवपछि महेदेव, वसन्तदेव आदि राजाहरू भए। वसन्तदेव बालक भएकाले मन्त्रीहरू रविगुप्त र कर्मलील शक्तिशाली भए। संयुक्त शासन र फेरबदल छिटो भएकाले ईसा 536 देखि 545 सम्म राजनैतिक अस्थिरता व्याप्त भएको पाइन्छ। यसपछि भमगुप्त, गणदेव, गङ्गादेव र शिवदेव जस्ता भारद्वारहरूबीच शक्ति सङ्घर्ष जस्तै भयो। शिवदेवले आफ्नो भानिज अंशुवर्माको मद्दतबाट गुप्त प्रभाव बचाए पनि अंशुवर्माको प्रभुत्व बढेर शिवदेव निश्चय बन्न पुगे। फलस्वरूप अंशुवर्मा राजा भए। मन्त्रीले राज्य अधिकार लिएको यो पहिलो घटना पनि थियो नेपालको। दर्शकबिन, आजको यो पहिलो श्रृङ्खलामा हामीले नेपालको इतिहास तपाईहरू समक्ष प्रस्तुत गर्ने क्रममा नेपालको उत्पत्ति र मानदेवको राज्य सत्तासम्मको इतिहासलाई प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि तपाईलाई लागेको धारणा अवश्य पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामी यसरी नै क्रमशः नेपालको प्राचीन इतिहासदेखि आधुनिक इतिहाससम्मको विभिन्न श्रृङ्खलाहरू बनाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।